नमस्कार। आम जनता यति बेला चिसोको सामना गरिरहेका छन्। यो मौसमी प्रणालीको नियमित प्रक्रिया नै हो, तर यो सामान्य प्रक्रिया हो भन्दै गर्दा अर्कै डर पनि नागरिकमा जोडिएको छ। कतै यही बेला कोभिड संक्रमणको शिकार बन्नुपर्ने त होइन, तर देश र जनताको हक अधिकारको लडाइँमा होमिन चौतर्फी घेराबन्दीको सामना गर्नु पर्यो भन्दै जनताबाट 5 वर्षको मताधिकार दिएर अनुमोदन गरेको संसद विघटन गरेको सरकार जनताको यो चिन्तामा कति पनि चिन्तित देखिएको छैन। तराई मधेसका विपन्न परिवार अहिले चिसो र शीतलहर बढ्दा जीवन र मरणको सङ्घर्षमा छन्। यही मौसममा उखु किसानहरू चिनी मिलको करोडौँको बख्यौता खोज्दै काठमाडौँमै आएर आन्दोलन गरिरहेका छन्। कतिपय किसान कुखुराको चल्ला, दाना, औषधि लगायतमा बिचौलियाबाट ठगिएको भन्दै सरकारसँग बिचौलियाको सञ्जाल तोड्न हारगुहार गरिरहेका छन्। तर निम्न वर्गीय जनताको यो गुनासो सरकारको चासोमा परेको छैन। यहाँ त नेपाल आयल निगमको जग्गा खरिद प्रकरणमा मुछिएर विवादित बनेकाहरूलाई अध्यादेश ल्याएर विरोध छल्न अख्तियारको जिम्मेवारी दिइन्छ। हुन्डी बैंकिङ प्रक्रियाबाट हुने मुद्राको अवैध कारोबार गर्नेहरूलाई सरकारी आइटीको चाबी सुम्पिन्छ अनि पैसाको कमिसनको बलमा गुन्द्रुकको भाउमा सरकारी जग्गा लिजमा लिएर अर्बौं खर्बौं कमाउन सक्नेहरूलाई सरकारी जग्गा दान दिइन्छ। जे होस्, विगतलाई बिर्सेकै राम्रो। अब सुशासन, सदाचार र समृद्धिको पहिलो प्रतिबद्धतासहित गठन भएको ओली सरकार भ्रष्टाचारका ठुला माछा विरुद्धको फाइल खुलाउने तयारीमा छ भन्ने चर्चा चल्दैछ। हिजोका विवादित नेतालाई ठेगान लगाएर विकास र समृद्धिको चाहना पूरा गराउन धेरै बाधक छन् र थिए भन्ने उदाहरण प्रस्तुत गर्दैछ भन्ने चर्चा पनि सुरु भएको छ। आफूलाई अब जेल जानुपर्छ भन्दै कतिपय नेताहरू सो घोषणा नै गरिरहेका छन्। संविधानले नदिएको अधिकार प्रयोग गरेर प्रतिनिधि सभा विघटन गरेको ओली सरकार निर्वाचनको जगमा अनुमोदित भएको देश र जनताको मन जित्न उद्धत हो वा ओली तन्त्रको नयाँ नमुना प्रस्तुत गर्ने रणनीतिमा? यसको जवाफ पनि स्वयं समयले आफै देला। तर अब ओली, प्रचण्ड, नेपाल, झलनाथ, वामदेव, देउबा, पौडेल होइन, व्यवस्था फेरिँदा प्रवृत्ति नफेरिने नेता फेरिँदा चरित्र नफेरिने अनि राजनीति स्वार्थको मोलमोलाई हो भन्ने उदाहरण बन्ने विगत फेरिनुपर्छ। आउनुहोस् सुरु गरौँ आम जनताले बेहोरेको समस्या, अभाव र सरकारी सेवा सुविधाको झन्झट समाधानको सारथी भन्ने कार्यक्रम जनताको इजलास। म पुण्य प्रसाद धमला। कार्यक्रमको सुरुवातमा हेरौँ यो झलक। स्वागत छ कार्यक्रम जनताको इजलासमा। आज हामी सङ्घीय संसदको प्रतिनिधि सभा विघटनले उब्जाएको संवैधानिक प्रश्नमाथि अदालतको फैसलामा गरिएको प्रतीक्षा, अन्तर्कलहसँगै नेकपामा देखिएको खटपट, नाम र चुनाव चिन्ह हत्याउने प्रतिस्पर्धा र टोक्रिएको नेकपाले प्रदेश सरकारमा पार्ने असरबारेको चिरफार गर्दैछौँ। तपाईसँग पनि कुनै समस्या र गुनासो भए हामीलाई पठाउन सक्नुहुनेछ। तपाईँले पठाएका वा टिपाएका सामग्रीलाई हामी कार्यक्रममा उच्च प्राथमिकता दिनेछौँ। अब आजको पहिलो विषय, सत्तारूढ दल नेकपा केही नेताहरूको स्वार्थबाट सुरु भएको आन्तरिक कलहले यति बेला देशमा संवैधानिक सङ्कट निम्त्याएको छ। किचलोको व्यवस्थापन र पार्टी संसदको विश्वास जित्न नसकेका प्रधानमन्त्री एवं पार्टी अध्यक्ष ओलीले सङ्घीय संसदको प्रतिनिधि सभा विघटन गरेसँगै संविधान मिचेको भन्दै चौतर्फी आलोचना भएको छ। अदालतमा रिटका रूपमा पुगेको यो संवैधानिक प्रश्नको व्याख्या अब शुक्रबारको संवैधानिक इजलासको प्रारम्भिक सुनवाईमा हुनेछ। हेरौँ यो रिपोर्ट। प्रतिनिधि सभा विघटनको निर्णय विरुद्ध परेका सबै रिटको सुनवाई संवैधानिक इजलासमा हुने भएको छ। बुधबार प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको एकल इजलासमा पारिएका 12वटा रिटको प्रारम्भिक सुनवाईपछि सबै रिटको संवैधानिक इजलासमा सुनवाई गर्ने आदेश जारी भएको हो। सर्वोच्चले अन्तरिम आदेश नदिई बुधबार सुनवाई भएका 12 सहित थप एक रिटको एकैसाथ संवैधानिक इजलासमा
सुनवाई गर्ने निर्णय लिएको सर्वोच्च अदालतका प्रवक्ता भद्रकाली पोखरेलले जानकारी दिनुभयो। यो सँगै अब संसद विघटन वैधानिक वा अवैधानिक भन्ने अन्यल चिर्न शुक्रबारको संवैधानिक इजलासको प्रारम्भिक फैसला पर्खनुपर्ने भएको छ। बुधबार रिट निवेदकका तर्फबाट कृष्ण प्रसाद भण्डारी, रिट निवेदक 4 सांसदको तर्फबाट अधिवक्ता गोविन्द बन्दी, शम्भु थापा, हरिहर दाहाल, दिनेश त्रिपाठी, टीकाराम भट्टराई, कञ्चन कृष्ण न्यौपाने सहितले बहस गरेका थिए। निवेदकले प्रारम्भिक सुनाइकै क्रममा अन्तरिम आदेशको माग गरे पनि संवैधानिक इजलासबाट सुनवाई हुने भन्दै प्रधान न्यायाधीश जबराले इन्कार गरेका थिए। अधिवक्ताहरूले यो मुद्दाको सुनवाईका लागि वृहत इजलास गठन गर्न माग गरे पनि प्रधान न्यायाधीश राणाले संवैधानिक प्रश्न रहेकोले पूर्ण वृहत इजलास नभई संवैधानिक इजलासकै क्षेत्राधिकारभित्र पर्ने बताएका थिए। कानुनविदहरूले तत्काल स्टे अर्डर यसअघि 2047 को संविधान अनुसार संसद विघटन हुँदा संवैधानिक इजलास सहितको वृहत इजलासमा सुनवाई भएकोले अहिले पनि सोही अनुसार हुनुपर्ने जिकिर रहेको थियो। रिट दायर गर्नेहरूमा नेकपा संसदीय दलका प्रमुख सचेतक देव गुरुङ, वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी, कञ्चन कृष्ण न्यौपाने, लोकेन्द्र बहादुर ओली, अमृत खरेल, ज्ञानेन्द्र राज आरन, शालिग्राम सापकोटा, कमल खत्री, मणिराम उपाध्याय, अमिता गौतम पौडेल, दीपक राई र तुलसी सिमखडा र सन्तोष भण्डारी रहेका छन्। सबै रिटमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय र राष्ट्रपति कार्यालयलाई विपक्षी बनाइएको छ भने संविधानको व्यवस्था विपरीत भएको प्रतिनिधि सभा विघटनको निर्णय उल्ट्याउन माग गरिएको छ। आखिर संविधानमा कस्तो व्यवस्था छ त? नेपालको संविधान 2072 भने प्रतिनिधि सभाको विघटन बारे स्पष्ट व्यवस्था छैन। संविधानको धारा 85 को उपधारा 1 मा यस संविधान बमोजिम अगावै विघटन भएकोमा बाहेक प्रतिनिधि सभाको कार्यकाल 5 वर्षको हुनेछ भनिएको छ। संविधानमा प्रतिनिधि सभा विघटन सम्बन्धी व्यवस्था पनि छ, तर त्यो व्यवस्था प्रतिनिधि सभाको निर्वाचनपछि प्रधानमन्त्री चयनको प्रक्रियामा मात्र लागू हुनेछ। संविधानको धारा 76 को उपधारा 7 मा प्रतिनिधि सभा विघटन सम्बन्धी व्यवस्था छ। उपधारा 7 मा भनिएको छ, उपधारा 5 बमोजिम नियुक्त प्रधानमन्त्रीले विश्वासको मत प्राप्त गर्न नसकेमा वा प्रधानमन्त्री नियुक्त हुन नसकेमा प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले प्रतिनिधि सभा विघटन गरी 6 महिनाभित्र अर्को प्रतिनिधि सभाको निर्वाचन सम्पन्न हुने गरी निर्वाचनको मिति तोक्नेछ। अर्थात् संसदमा कुनै दलको बहुमत नभएमा अन्य दलको समर्थन लिएर प्रधानमन्त्रीमा नियुक्त प्रधानमन्त्रीले 30 दिनभित्र संसदमा विश्वासको मत लिन नसकेमा संसदको ठुलो दलको संसदीय दलको नेताको हैसियतले नियुक्त प्रधानमन्त्रीले 30 दिनभित्र संसदबाट विश्वासको मत लिन नसकेमा अर्थात् संसदमा कुनै दलको बहुमत नभएमा अन्य दलको समर्थन लिएर प्रधानमन्त्रीमा नियुक्त प्रधानमन्त्रीले 30 दिनभित्र संसदमा विश्वासको मत लिन नसकेमा संसदको ठुलो दलको संसदीय दलको नेताको हैसियतले नियुक्त प्रधानमन्त्रीले 30 दिनभित्र संसदबाट विश्वासको मत लिन नसकेमा र अन्य दलको समर्थनमा प्रधानमन्त्री बनेर 30 दिनभित्र विश्वासको मत लिने उही वा अर्को प्रधानमन्त्रीको प्रयास समेत विफल भएको अवस्थामा मात्र उपधारा 7 आकर्षित हुन्छ। पुस 5 गते आइतबार राष्ट्रपति विद्यादेवी भण्डारीले सरकारको सिफारिसमा नेपालको संविधानको धारा 76 को उपधारा 1 र 7 तथा धारा 85 बमोजिम प्रतिनिधि सभा विघटन गरेसँगै अब संविधानको स्पष्ट व्यवस्थालाई अन्तिम व्याख्या गर्ने दायित्व सर्वोच्च अदालतको काँधमा आएको छ। यसका लागि शुक्रबारको संवैधानिक इजलासको प्रारम्भिक फैसला पर्खिनुपर्ने भएको छ। आखिर यति धेरै रिट बोकेर कानुनविद तथा सांसदहरू किन अदालत पुगे त? अदालतसँग कानुन व्यवसायीले के आशा गरेका छन्? रिट निवेदक मध्येका एकजना वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीसँग मागिएको जवाफ अबका क्रममा। प्रतिनिधि सभा विघटन विरुद्धको मुद्दाको सुनवाई सुरु भयो। बहसमा 3-4 जना वकिलहरूले बहस गर्नुभयो। मैले करिब सुरुमै मैले बहस गरेँ। त्यसपछि
शम्भु थापाजीले पनि बहस गर्नुभयो, हरिहर दाहाल लगायतका वरिष्ठ अधिवक्ताहरूले बहस गर्नुभयो र बहसको दौरानमा त्यसपछि आजको आदेश चाहिँ के भयो भने आज कुनै अरू आदेश भएन, तर एउटा आदेश के भयो भने यो संवैधानिक इजलासमा पठाउने चाहिँ आदेश भयो। संवैधानिक इजलास भनेको अब शुक्रबार बस्छ, पर्सि यो शुक्रबार यो रिट चाहिँ संवैधानिक इजलासमा प्रस्तुत हुन्छ। किनभने अब यसमा संविधानमा एउटा धारा छ कि कुनै संवैधानिक विषयवस्तु छ र त्यसमा गम्भीर व्याख्याको प्रश्न यदि विद्यमान छ भने त्यो अवस्थामा चाहिँ संवैधानिक इजलास समक्ष चाहिँ रेफर गर्न सक्छ र अहिलेको मुद्दा पनि अहिलेको रिटमा पनि अब गहन संवैधानिक प्रश्नहरू विद्यमान छन्। यसलाई व्याख्याको कुरा छ र यो व्याख्याको प्रश्न गम्भीर व्याख्याको प्रश्न इन्भल्भ भएको कारणले यसलाई आजको सुनवाईका दौरानमा आज चाहिँ के छ भने प्रधान न्यायाधीश स्वयंको बेन्चमा आजको यो सुनवाई भयो र सुनवाई पश्चात के छ भने यसलाई एउटा गम्भीर संवैधानिक व्याख्याको प्रश्न यसमा चाहिँ निहित भएकोले यसलाई संवैधानिक इजलासमा पठाउने चाहिँ आदेश भएको छ। अब शुक्रबार चाहिँ पर्सि शुक्रबार चाहिँ संवैधानिक इजलास तोकिएको छ। अब मुद्दाको जे होस् प्रक्रिया आज अगाडि बढेको छ, मुद्दाको सुनवाई चाहिँ सुरु भएको छ। आज चाहिँ हामीले अब धेरै कुराहरू इजलास समक्ष प्रस्तुत गऱ्यौँ। जस्तो मैले आफ्नो बहसमा एउटा प्रश्न के पनि उठाएको थिएँ भने कि प्रधानमन्त्रीको पार्टमा यो गम्भीर बदनियत देखिन्छ, किनभने योभन्दा अगाडि प्रतिनिधि सभा विघटन गर्दाखेरि प्रधानमन्त्रीले जहिले पनि राजीनामा गर्थ्यो। अहिले चाहिँ प्रधानमन्त्रीले राजीनामा गर्नुभएको छैन र त्यसपछि संसद विघटन भएपछि राजीनामा भएपछि एउटा चाहिँ कामचलाउ सरकारको रूपमा रूपान्तरित हुन्थ्यो। तर अहिलेसम्म पनि राष्ट्रपति कार्यालयबाट त्यस्तो विज्ञप्ति आएको छैन। यो सरकार चाहिँ के अरे कामचलाउ सरकारको रूपमा रूपान्तरित भएको छैन भनेपछि अहिले उहाँले राजीनामा दिई संसद छैन, तर उहाँ चाहिँ प्रधानमन्त्री हुनुहुन्छ। त्यसकारण मेरो बहसको एउटा बुँदा के थियो भने यो वैशाखमा चुनाव गराउने नियत चाहिँ देखिँदैन, प्रधानमन्त्रीको तर्फबाट यो कपटपूर्ण देखिन्छ, कुनियत देखिन्छ। त्यसकारण यो चुनाव त्यसकारणले पनि यो बदर हुनुपर्छ। र अरू कुरा त के छ भने संविधानमा ती धाराहरू जुन धारालाई टेकेर यो प्रतिनिधि सभा विघटन गरिएको छ ती धाराहरूमा त्यो बन्दोबस्त नै छैन। 76(1) चाहिँ त्यहाँ उल्लेख गरिएको छ। 76(1) भनेको त बहुमतीय सरकार बन्ने सम्बन्धी धारा हो, त्यहाँ कहाँ चाहिँ प्रतिनिधि सभाको विघटनको कुरै छैन। 76(7) को जुन उल्लेख गरियो 76(7) भनेको त 76(5) बमोजिम अल्पमतको प्रधानमन्त्रीले प्रयोग गर्ने धारा हो, बहुमतको प्रधानमन्त्रीले प्रयोग गर्दैन। र अहिलेको संविधानमा चाहिँ जबसम्म यो संसदले वैकल्पिक सरकार निर्माण गर्न सक्छ तबसम्म यो पार्लियामेन्ट चाहिँ डिजल्भ हुन सक्दैन, यो चाहिँ प्रतिनिधि सभा विघटन हुन सक्दैन। त्यसकारण के छ भने चारवटा प्रकृतिको सरकार हुन्छन्, ती एकपछि अर्को विकल्पहरू रित्याउँदै जानुपर्ने हुन्छ। बहुमतको सरकार, त्यसपछि मिलिजुली सरकार, त्यसपछि लार्जेस्ट पार्टीको सरकार, त्यसपछि 76(5) अनुसारको सरकारले पो गर्न पाउँछ। र संविधानको धारा 85 त यो त संविधान विघटन विरुद्धको धारा हो, किनभने संसदको कार्यकाल चाहिँ 5 वर्ष तोकिएको छ। 5 वर्ष तोकिसकेपछि त्योभन्दा अगाडि विघटन हुनै सक्दैन र 76(5) अनुसार बनेको सरकारले मात्रै 76(7) अन्तर्गत विघटन गर्न सक्छ। र हाम्रो संविधान चाहिँ के छ भने 47 सालको भन्दा पनि फरक व्यवस्था गर्यो। त्योभन्दा चाहिँ के छ भने 47 सालको संविधानको धारा 53(4) चाहिँ प्रधानमन्त्रीलाई त्यो अधिकार थियो। तर मनमोहन अधिकारीको केसमा संसदले के गरिदियो, त्यसलाई सीमित गरिदियो, सङ्कुचित गरिदियो। वैकल्पिक सरकार बन्ने सम्भावना भएसम्म संसद विघटन हुँदैन भनेर सर्वोच्च अदालतले व्याख्या गरिदियो। प्रधानमन्त्रीले राष्ट्रपतिमाथिको महाअभियोग र आफूमाथिको अविश्वासको प्रस्ताव सामना गर्न नसकेर पद गुमाउनु पर्ने स्वार्थले संविधानमा नभएको अधिकार प्रयोग गरी प्रतिनिधि सभा भङ्ग गरे भन्ने अभियोग लाग्दै आएको छ। यसबारे राजनीतिक मत र संवैधानिक कानुनका जानकारहरूका पनि आफ्नै मत छन्। हामी अदालतबाट यो वा त्यो फैसला ल्याउनुपर्छ आउनुपर्छ भन्दैनौँ। आम जनताको चाहना यति छ, अदालतका फैसला र कानुनी व्याख्याहरू निष्पक्ष न्यायालयका सिद्धान्त अनुसार आउन्, यहाँ राजनीति र स्वार्थ समूहको गन्ध नदेखियोस्। अब नेकपा भित्रको वैधानिकताको लडाईँ र राजनीतिक गतिविधि बारेको अर्को विषय।
एकअर्काका कट्टर आलोचकका रूपमा परिचित तत्कालीन नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली र नेकपा केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको नेकपा गठबन्धनलाई धेरैले दिगो पार्टी नभई स्वार्थको एकता भनेका थिए। हुन पनि हो, एकअर्का विरुद्ध वाकयुद्धमा कहिल्यै नथाक्ने नेताहरू एक हुनुलाई धेरैले राजनीति समावनाको खेल हो भन्ने रूपमा पनि अर्थ्याए। तर अहिले एकअर्काको स्वार्थका कारण अवसर गुम्ने डरले ऐतिहासिक अभिभारा पूरा गर्ने उद्घोषसहित बनेको नेकपा दुई चिरा भएको छ। समानान्तर गतिविधि चलाएका दुई गुट अहिले आफूलाई नेकपा र सूर्य चिन्हको हकदारका रूपमा वैधानिक देखाउने दौडमा सक्रिय छन्। हेरौँ यो रिपोर्ट। नेपालमा कम्युनिस्ट आन्दोलनले 57 वर्ष पूरा गर्दैछ। यो बीचमा अधिकांश कालखण्डमा कम्युनिस्ट घटकहरू टुटफुट र विग्रहमा हराएका छन्। लामो टुटफुट र विग्रहको बाटो सच्याउने उद्घोष 2075 जेठ 3 मा दुई ठुला वाम घटक नेकपा एमाले र माओवादी केन्द्रबीच भएको पार्टी एकीकरण 29 महिना नपुग्दै दुई टुक्रामा विभाजित बनेको छ। त्यो पनि एक अर्कालाई निषेध र आलोचना गर्दै। एकता प्रक्रिया नै पूरा गर्न नसकेको सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपा गएको मङ्गलबारदेखि दुई टुक्रामा विभाजित छ। विभाजनसँगै एउटा पार्टीको नेतृत्व प्रधानमन्त्री केपी शर्मा ओलीले गर्दा अर्को पार्टीलाई नेकपाका कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र वरिष्ठ नेता माधव कुमार नेपालले संयुक्त रूपमा नेतृत्व दिएका छन्। पार्टी एकता गरेर देशलाई स्थायित्व सहितको विकास दिने प्रतिबद्धताको बलमा 2074 को निर्वाचनबाट प्रचण्ड बहुमत पाएको नेकपा अब औपचारिक रूपमै विभाजित बनेको छ। नेकपाले प्रतिनिधि सभाका 275 मध्ये 174 र 6वटा प्रदेशमा 2/3 भन्दा बढी मतसहित सरकारको नेतृत्व गरे पनि पार्टी एकता लामो समय टिक्दैन भन्ने कतिपयको आकलनलाई शीर्ष नेताहरूको टकरावले पूरा गरिदिएको छ र 2/3 नजिकको अभिमतलाई नेताहरूको आन्तरिक कलहकै कारण अवैध बनाइँदै गर्दा नेकपाका अध्यक्षद्वय ओली र प्रचण्डले ऐतिहासिक अवसर गुमाएका छन्। कतिपय राजनीतिक विशेषज्ञले नेकपा विभाजनको रूप एकीकरण भन्दा अलिक भिन्न भएको बताइरहेका छन्। एकातिर ओली अध्यक्षको भूमिकामा एक्लै देखिनु र अर्कातिर प्रचण्ड माधवले संयुक्त नेतृत्व लिनुलाई धेरैले पूर्व एमाले दुईतिर विभाजन भएको रूपमा विश्लेषण गरेका छन्। ओली र प्रचण्ड नेपाल पक्षले मङ्गलबार गरेको आफू निकट केन्द्रीय नेताहरूको भेलाको दृश्यले पनि एकता भङ्ग भएको नभई एमाले नै विभाजित हुन पुगेको प्रमाणित गरेको छ। केपी ओलीतर्फ लेखराज भट्ट, टोपबहादुर रायमाझी र मणि थापा मात्रै पूर्व माओवादी पृष्ठभूमिमा उच्च तहका नेता देखिँदा प्रचण्ड र माधव नेपाल समूहमा भने ठूलो संख्यामा पूर्व एमाले पृष्ठभूमिका नेताहरू देखिएका छन्। मङ्गलबारदेखि पूर्व प्रधानमन्त्री झलनाथ खनालको सिफारिसमा वरिष्ठ नेता नेपाल अध्यक्ष बनेका छन् भने बुधबार मात्रै विगठित संसदीय दलको बहुमत सदस्यहरूको भेलाले अध्यक्ष प्रचण्डलाई संसदीय दलको नेता चयन गरेको छ। औपचारिक रूपमै समानान्तर बैठक डाकेर एकअर्कालाई आफू वैधानिक भएको दाबी गर्न थालेसँगै नेकपाको एकीकृत अस्तित्व मेटिएको छ भने अहिले कुन दल वैधानिक भन्ने प्रश्न अनुत्तरित बनेको छ। प्रधानमन्त्री ओलीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले प्रतिनिधि सभा विघटन गरेपछि नेकपाले विभाजनको औपचारिकता पायो। नेकपाको मूलधार भएको दाबीसहित अहिले केपी ओली र प्रचण्ड नेपाल समूहले पार्टीको संगठनात्मक संरचना, नाम र निर्वाचन चिन्हमा आफ्नो दाबी पेश गरेका छन्। अहिलेको अवस्थाले नेकपा फुटेको तर संगठनात्मक संरचना, नाम र निर्वाचन चिन्ह मात्रै अलग गर्न बाँकी रहेको देखाएको छ। निर्वाचन ऐन अनुसार पार्टी फुटेको अवस्थामा केन्द्रीय समिति र संसदीय दलको 40% सदस्य आफूसँग रहेको दाबी पेश गर्नुपर्ने हुन्छ। यद्यपि संसद विघटनको अवस्थामा भएका दुवै भेलाले आफू वैधानिक भएको दाबी गरिएको छ। पार्टी सञ्चालन पद्धति तथा त्यसका निर्णयहरूले समेत कुनै धार वैधानिक भन्ने अर्थ राख्ने बताइए पनि पार्टीको नाम टुङ्गो नलागेसम्म निर्वाचन चिन्हबारे प्रश्न हुने छैन। यसको आधिकारिकता निर्वाचन आयोग मार्फत हुने देखिएको छ। यदि निर्वाचन आयोगबाट समेत वैधानिकताको किता काट हुन नसकेमा र कुनै एक पक्षलाई निर्णय चित्त नबुझेमा यो विवाद र झमेला अदालतसम्म पुग्ने देखिन्छ। दुई गुटको निर्णय र आगामी रणनीति। नेपाल कम्युनिस्ट पार्टीको प्रचण्ड नेपाल समूहको केन्द्रीय कमिटी बैठकले नेपाल कम्युनिस्ट पार्टी नेकपाको पहिलो अध्यक्ष दाबी गर्ने केपी शर्मा ओलीलाई अनुशासनको कारबाही गर्दै रिक्त अध्यक्षको ठाउँमा माधव कुमार नेपाललाई चयन गरेको छ।
ओलीमाथि अनुशासनको कारबाहीसँगै अध्यक्ष प्रचण्ड संसदीय दलको बहुमत सदस्यको बेलाबाट संसदीय दलको नेता चयन भएका छन्। प्रचण्ड नेपाल पक्ष अविलम्ब संसदको अधिवेशन आह्वान गरेर संसदको नियमित काम सञ्चालन गर्न माग गर्दै संसद विघटनको निर्णय विरुद्ध सङ्घर्ष गर्ने निर्णयमा पुगेको छ। यो समूहले विघटित प्रतिनिधि सभा सदस्यको बहुमत अर्थात् 90 जनाभन्दा बढी सांसद आफूसँग भएको दाबीसहित नेकपाका 447 सदस्य, केन्द्रीय कमिटिका 315 जना सदस्य आफूसँग रहेको दाबी गर्दै आएको छ। उनीहरूले निर्वाचन ऐनको व्यवस्था अनुसार आफूसँग केन्द्रीय सदस्य र संसदीय दलमा बहुमत भएको दाबीसहितको हस्ताक्षर निर्वाचन आयोगमा समेत दर्ता गराएका छन्। हस्ताक्षर गर्ने मान्छेको सङ्ख्या 287 जना र 3 जना चाहिँ अनुपस्थित भन्ने उहाँहरूले निवेदन पनि आइपुग्न सकेनौँ भनेर 290 जनाको चाहिँ छ। जुन हस्ताक्षर र निवेदनलाई जोड्दाखेरिमा अरू केही मान्छे बाटामा आउँदै हुनाले, किनभने घर इमर्जेन्सी बैठक हो, 5 गते नै हामीले निर्णय गरेर 7 गते बैठक गर्नुपर्दा केही मानिसहरूको अहिले आउने क्रम जारी छ। सम्भवतः भोलिको बैठकमा उहाँहरू उपस्थित हुनुहोला। त्यो भोलिको बैठकमा उपस्थित भएपछि उपस्थिति सहितको दस्तखत हामीले पेश गर्नेछौँ र अहिले हाम्रो चाहिँ हिजो 290 जनाको उपस्थिति छ। 441 जना नेकपा तत्कालीन एमाले र नेकपा माओवादी केन्द्र एकता हुँदा हाम्रो केन्द्रीय कमिटीको सदस्य सङ्ख्या 441 थियो। पछि त्यसमा 4 जना चाहिँ व्यक्तिहरू थपिनुभयो, अरू पार्टीबाट प्रवेश गर्नुभएको 445 भयो। त्यो 445 जना मध्ये 3 जनाको चाहिँ यस बिचमा मृत्यु भयो, 442 जना रहनुभयो। त्यसमध्ये 5 जना मानिसहरू संवैधानिक नियुक्तिमा जानुभयो, जस्तो अग्निप्रसाद सापकोटा सभामुख हुनुभयो। त्यसै गरी धर्मनाथ यादव र तिलक परियार संवैधानिक प्रदेश प्रमुख भएर जानुभयो र अरू 2 जना मानिस, एकजना समीम मिया अन्सारी भन्ने मुस्लिम आयोगमा र विष्णु चौधरी भन्ने थारू आयोगमा जानुभयो। त्यसो गर्दा 5 जना घट्दाखेरिमा 42 मा 5 37 भयो। 3 जना व्यक्तिहरू राजदूत हुनुभयो, महेन्द्रबहादुर पाण्डे, डाक्टर वंशीधर मिश्र र हालै युवराज खतिवडा। त्यसो गर्दाखेरि 434 जना जो व्यक्तिहरू रहनुभएको छ, त्यो 434 जना व्यक्तिहरू मध्ये नै अहिले आधिकारिक निर्णयकर्ता व्यक्तिहरू हाम्रो विधानले व्यवस्था गरेको विषय हो। त्यसो हुँदाखेरिमा 434 भित्र 290 जना भनेको झन्डै यो चाहिँ 70% को आसपास हुन्छ र त्यस हिसाबले पनि यो बैठक नै आधिकारिक हो। अब अर्कोतर्फ कति उपस्थित भयो होला भन्दा यहाँ अनौपचारिक सुनियो 113 जना भन्ने। 113 जना त हाम्रो न कोरम पुग्छ न त्यो बहुमत हुन्छ, त्यसले कुनै निर्णय गर्न पाउने व्यवस्था हुने कुरै भएन। त्यस हुनाले अर्कातर्फ नेकपा विभाजित नभएको र आफूहरू विभाजनको अब्जस बोक्न तयार नभएको जस्तो देखाउने गरी प्रधानमन्त्री एवं नेकपाका प्रथम अध्यक्ष दाबी गर्ने केपी शर्मा ओलीले पार्टीको महाधिवेशन आयोजक समिति घोषणा गरेका छन्। साबिकको केन्द्रीय कमिटीमा ओलीले आफू अनुकूलका 556 जना थपेर 197 जना पछि थप्ने गरी 1179 जनाको महाधिवेशन आयोजक समिति प्रस्ताव गरेका छन्। ओलीले भने कसैलाई कारबाही नगर्ने, पार्टी नफुटाउने जिकिर गरेका छन्। प्रवक्ताको जिम्मेवारी नारायण काजी श्रेष्ठबाट खोसेर प्रदीप गेवालीलाई दिएको छ। ओलीले प्रथम अध्यक्ष र महासचिव रहेको खेमा नै आधिकारिक नेकपा भएको र यो बैठकको निर्णयले मात्रै वैधानिकता पाउने दाबीसहित मङ्गलबार मात्रै ठूलो सङ्ख्यामा केन्द्रीय सदस्य थपेर सोको जानकारी निर्वाचन आयोगमा गराएका छन्। नेकपाको मङ्सिर 2 गते महाधिवेशन गरेर नयाँ पुस्तामा नेतृत्व सुम्पिने दाबी ओलीले गरेका छन्। अध्यक्ष ओलीले त अझ पनि आफू प्रथम अध्यक्ष रहेको दाबी गर्दै प्रचण्ड नेपाल गुटले कारबाही गर्न नसक्ने र आधिकारिक नेकपा आफैसँग भएको जिकिर गरिरहेका छन्। अध्यक्ष तथा प्रधानमन्त्री सम्माननीय केपी शर्मा ओलीले आज बैठकमा एउटा असाध्यै महत्त्वपूर्ण खालको पञ्चलाइन भन्नुहुन्छ नि तपाईँहरू, त्यो पञ्चलाइन बोल्नु भएको छ। उहाँले अध्यक्ष कमरेड पुष्पकमल दाहाल प्रचण्डसँग अस्ति भएको कुराकानीलाई आधार मानेर हाम्रो पार्टीलाई अरू केही कुराले एकताबद्ध बनाउन सकेन। म तपाईँ कहाँ धाएँ, एकता भएन। तपाईँ म कहाँ आउनुभयो, एकता भएन। कार्यदल बन्यो, एकता भएन। अरू साथीहरूले एकताका यावत प्रयासहरू गर्नुभयो, एकता भएन। केही चिजले त एकता गर्ला। निर्वाचनमा जाँदा त मिलेरै जानु पर्यो। त्यही भएर निर्वाचनले एकता गर्ला, उहाँले त्यो एउटा सन्देश पनि दिनुभएको छ। यो केन्द्रीय कमिटीको बैठकले कसैलाई कारबाही गरेको छैन।
सामान्य कार्यविभाजनमा तपाईँले भन्नुभएको अहिलेको कुरा कार्यविभाजनमा सामान्य हेरफेर मात्रै हो, कसैलाई कारबाही गरेको छैन। नेपाल कम्युनिस्ट पार्टी एकताबद्ध छ। प्रतिनिधि सभा विघटन भएको हो, नेपाल कम्युनिस्ट पार्टी विघटन भएको होइन। सँगै हुँदा पार्टी बैठक र निर्णयहरू समेत मान्दिन भन्दै चुनौती पेश गर्ने प्रधानमन्त्री एवं अध्यक्ष ओली प्रतिनिधि सभा विघटन गरेर वैशाख 17 र 27 गति 2 चरणमा निर्वाचन गर्ने घोषणा गरेसँगै प्रचण्ड नेपाल अलग भएपछि भने बैठक र भेलालाई तीव्रता दिन अग्रसर देखिएका छन्। तर प्रधानमन्त्री एवं अध्यक्ष ओलीसँगै प्रचण्ड नेपाल पक्ष समेत पार्टी फुटको जिम्मेवारी लिन तयार देखिएका छैनन्। बरु दुवैले नेकपाको नाम, विधान र चुनाव चिन्हमाथिको दाबीलाई वैधानिकता दिने प्रयासलाई जारी राखेका छन्। दुवैको दाबी आफ्नै भए पनि नेकपा नाम, चुनाव चिन्ह र विधानमाथिको हक प्राप्त गर्न बैठकका निर्णय विगतका दस्तावेजसँगै पार्टी तथा संसदीय दलमा रहेको 40% सदस्यको समर्थन पुष्टि गर्नुपर्ने हुन्छ। पार्टी र चुनाव चिन्हको विवाद निर्वाचन आयोगको सामान्य प्रक्रियाबाट हल हुन्छ वा अदालतसम्म पुग्छ, यसको प्रतीक्षा भने बाँकी नै छ। हो, अहिले दुवैले आफूलाई वैधानिक भएको दाबी गरिरहेका छन्। दुवै गुटका भेलाबाट एक जना नेतामाथि कारबाही पनि भएको छ। ओली गुटले प्रवक्ताबाट नारायण काजी श्रेष्ठलाई हटाएको छ भने प्रचण्ड नेपाल गुटले प्रथम अध्यक्ष दाबी गर्ने ओलीलाई अनुशासनको कारबाही गर्दै अध्यक्ष र संसदीय दलको नेताबाट हटाएको छ। समानान्तर गतिविधिमा देखेका दुवै पक्षले अहिले पनि एकअर्का विरुद्धको आक्रोशलाई जारी राखेका छन्। एकपटक नेताहरूको एकअर्काको विरुद्धको यो आरोप र आक्रोश पनि सुनौ। एउटा नयाँ पार्टी जीवन तर्फ अगाडि बढ्दैछौँ। वास्तव अहिलेसम्म विधिवत पार्टी विभाजित छैन। हामी पार्टी विभाजन गर्न पनि चाहदैनौँ। निर्वाचनको घोषणाले निर्वाचन हुँदा पार्टी फुट्छ, फुट्न पर्छ। पार्टी निर्वाचन हुँदा झन् एकजुट भएर अगाडि बढ्नु पर्दैन। मैले अस्तिको दिन प्रचण्डजीलाई भने हामीलाई केहीले मिलाउन सकेन, अब निर्वाचनले मिलाउँछ कि? निर्वाचनमा त हामी एकजुट भएर जानु पर्यो। हाम्रो शक्ति एकजुट भएर निर्वाचनमा लगाउनु पर्यो। आपसी अन्तर्विरोधहरू टुङ्ग्याउनु पर्यो। अब एकजुट भएर हामी निर्वाचनका काममा अगाडि बढौँ। उहाँहरू बेग्लै संसारमा, बेग्लै सपनामा, कसले हालेको ब्याट्रीबाट चल्दै हुनुहुन्छ, कसले दिएको पम्पबाट चल्दै हुनुहुन्छ, मलाई थाहा छैन। तर उहाँहरू यस धरतीमा, यस धरतीको भूमिमा, यस धरतीको जगमा, कार्यकर्ताको जगमा र जनताको विश्वासको जगमा चलिरहनु भएको छैन। कम्युनिस्ट आन्दोलनलाई बलियो बनाउन होइन। उहाँहरू अहिले सफल हुनुभएको छ। उहाँहरूले ठान्नुभएको छ, आज म सुन्दैछु केपी ओलीलाई निकाल्नुहुन्छ अरे। उहाँहरूले भन्दा 10 वर्ष अगाडि मैले पार्टी सदस्यता कम्तीमा लिएको होला। एउटा आन्दोलन सुरु गरेर जति बेला आन्दोलन टुक्रा टुक्रा धुजामा थियो, त्यस अवस्थामा एकता एकीकरणको एउटा अभियान थालेर आएको मलाई आज फेरि यो पार्टीमा ताजुब के भने प्रचण्डले मलाई निकालिदिने अरे पार्टीबाट प्रचण्डले निकालिदिने। म साथीहरूलाई भन्न चाहन्छु, हामी यस्ता कुराहरूमा अल्झिँदैनौँ। प्रचण्डले पार्टीबाट निकाल्छन् कि कहाँबाट निकाल्छन् कि उनका घरबाट पनि निकाल्छन् कि अन्त कहाँबाट निकाल्छन्, त्यो हामी एउटा आन्दोलनमा छौँ। हामी हाम्रा महान उद्देश्यहरूमा छौँ। हामीले हाम्रा महान उद्देश्यहरू तोकेका छौँ। हामी समाजवादमा पुग्न चाहन्छौँ। अहिले त्यसकारण समाजवाद उन्मुख छौँ। समाजवाद उन्मुख भनेको लोक कल्याणकारी राज्यका अवधारणा अनुसार काम गर्दै, सामाजिक न्याय र समानताको अभिवृद्धि गर्दै, सुशासन र विकासको बाटोमा अगाडि बढेर हाम्रो समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकाङ्क्षा पुरा गर्ने हाम्रो उद्देश्य त्यो हो।
केही पनि गर्न नसक्ने अवस्था हो, पार्टी अगाडि बढ्न नसक्ने अवस्था हो, पार्टी सधैँ रुमलिने अवस्था हो। त्यसबाहेक अब त उहाँहरूमा अभियोग लगाउने, अविश्वास प्रस्ताव राख्ने, केन्द्रीय कमिटीबाट अध्यक्ष निकाल्ने, अरू नेताहरू निकाल्ने, यो बाटोतिर पो खेती गरिरहेको छ। पार्टी एकता एकीकरण टुङ्ग्याउने, एकीकरणको बाटोबाट अगाडि बढाउने होइन, एकीकरणको बाटोबाट पार्टी अगाडि बढ्ने होइन, बरु उहाँहरू भत्काउने, कसैलाई निष्कासन गर्ने, कसैलाई कारवाही गर्ने, कुदेर राष्ट्रपति कहाँ पुग्ने, कुदेर सभामुख कहाँ पुग्ने, कुदेर कहाँ पुग्ने, यही प्रकारको खेती। त्यसकारण हामीले निश्चित समयभित्र लगभग 11 महिनाभित्र हामीले अब महाधिवेशन गरिसक्ने विचार गरेका छौँ। प्रतिनिधि सभाको कथित विघटनको घोषणालाई असंवैधानिक, अलोकतान्त्रिक, निरङ्कुश, प्रतिगामी र स्वेच्छाचारी कदम ठहर गर्दै त्यसलाई भत्सना र अस्वीकार गर्ने निर्णय गरेको छ र अविलम्ब संसदको अधिवेशन आह्वान गर्न र संसदको नियमित कार्य सुचारू रूपले सञ्चालन गर्न पनि माग गरेको छ र यसको विरुद्धमा सङ्घर्ष गर्ने घोषणा पनि गरेको छ। कमरेड केपी शर्मा ओलीले ऐतिहासिक राजनीतिक परिवर्तन, संविधान, लोकतन्त्र र पार्टी तथा पार्टी एकताको विरुद्धमा कार्य गर्नुभएकोले, पार्टी अनुशासनको गम्भीर उल्लङ्घन गर्नुभएकोले उहाँलाई पार्टीको अन्तरिम विधान अनुसार अनुशासनको कारबाही गरी पार्टी अध्यक्षको जिम्मेवारीबाट मुक्त गरिएको छ। कमरेड केपी ओलीलाई अध्यक्ष पदको जिम्मेवारीबाट अनुशासनको कारबाही गरी मुक्त गरिएपछिको रिक्त अध्यक्ष पदमा बैठकले सर्वसम्मतिबाट कमरेड माधव कुमार नेपाललाई चयन गरेको छ। सकेको हो भनेर बुझ्दा हुन्छ। हामीले नेकपा फुटेको छैन। नेपाल कम्युनिस्ट पार्टी नेकपा एकीकृत रूपमा, एकताबद्ध रूपमा छ र तर यसलाई कमजोर पार्ने, चोइटाउने प्रयत्नहरू भएका, गतिविधिहरू भएको अनुभूति हामीले गरेको। तपाईलाई आज बालवाटारको भेलाबाट प्रवक्ताको जिम्मेवारीबाट मुक्त गरिएको भन्ने सूचना हामीलाई प्राप्त भएको छ, यसलाई के भन्नुहुन्छ? म कसैको प्रवक्ता होइन, कुनै व्यक्तिको, कुनै गुटको प्रवक्ता होइन। म नेपाल कम्युनिस्ट पार्टी नेकपाको प्रवक्ता हुँ र नेपाल कम्युनिस्ट पार्टीको नेकपाको बैठकले यस सन्दर्भमा मलाई थप उत्साहित पार्ने गरी अगाडि बढाउने निर्देशन थप दिएको छ। त्यसैले गर्दाखेरि कुनै तथाकथित गुटको, कुनै भेलाको, कुनै निर्णयसँग नेकपाको प्रवक्ताको जिम्मेवारीसँग सम्बन्ध छैन। हो, एकअर्कालाई निषेध गर्ने, आफू मात्रै ठिक अरू गलत भएको देख्ने दोषी नजर अनि आफू अनुकूल हुने निर्णय ठिक अरू बेठिक देख्ने र स्वीकार्न नसक्ने स्वार्थगत प्रवृत्तिले नै अहिले राजनीतिभित्र विग्रहको बिउ रोपिएको छ। नेकपाभित्र पनि यही भएको हो। चाहे ओली हुन् वा प्रचण्ड नेपाल, कानुन, पार्टी पद्धति र प्रक्रिया सबैका लागि बाध्यकारी हुन्छ। फुट होस् वा जुट, आफू मात्रै सर्वोपरि ठान्ने प्रवृत्तिले निकास होइन, पश्चाताप दिनेतर्फ नेताहरूले हेक्का राख्नुपर्छ। अब एकैछिन विश्रामपछि संसद विघटनसँगै नेकपा दुई चिरा भएपछि प्रदेश सरकारमा देखिएको तरङ्ग र मुख्यमन्त्रीको काउन्टडाउन बारेको सामग्रीसहित उपस्थित हुनेछौँ। हामीसँगै रहनुहोला। विश्रामपछि स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम जनताको इजलास। प्रतिनिधि सभा विघटन भएपछि यति बेला सडक तातेको छ। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस जनले भित्री मनबाट संसद विघटन र निर्वाचनलाई अवसर ठाने पनि संविधानमाथि प्रधानमन्त्रीले कु गरेको अर्थमा विरोधको औपचारिकता निभाइरहेका छन्।
2/3 जनमत पाएको नेकपा दुई चिरा भएसँगै यति बेला सङ्घमा मात्रै होइन प्रदेशमा समेत तरङ्ग पैदा भएको छ। प्रचण्ड नेपाल समूहका प्रदेश सांसदहरूको बहुमत रहेका प्रदेशहरूमा मुख्यमन्त्रीसहित मन्त्रीमण्डल फेरिने बारे चलेको चर्चा र तयारी समितिको यो रिपोर्ट हेरौँ। नेपाल कम्युनिस्ट पार्टी विभाजनले सबैभन्दा अप्ठ्यारोमा प्रदेश 1 का मुख्यमन्त्री शेरधन राई पर्दैछन्। 93 सदस्यीय प्रदेश सभामा नेकपामा 67 सांसद छन्, जसमध्ये अध्यक्ष प्रचण्ड र माधव नेपालको पक्षमा 47 र प्रधानमन्त्री तथा अध्यक्ष केपी ओलीको पक्षमा अर्थात् मुख्यमन्त्री राईको पक्षमा 20 सांसद मात्रै छन्। प्रमुख प्रतिपक्ष कङ्ग्रेस सहितका अन्य दलहरूसँग मिल्दा समेत राईले बहुमत पुर्याउन नसक्ने स्थिति छ। प्रधानमन्त्री ओली निकट बागमती प्रदेशका मुख्यमन्त्री डोरमणि पौडेलको पद पनि धरापमा परेको छ। उनी उसै पनि नेकपाको संसदीय दलमा अल्पमतमै थिए। 110 सदस्यीय प्रदेश सभामा नेकपाका 80 सांसद छन्, तीमध्ये प्रचण्ड नेपालको पक्षमा 46 र ओली पक्षका 34 मात्रै छन्। यस्तो अवस्थामा मुख्यमन्त्री पौडेललाई बहुमत जुटाउन 22 सांसद अपुग हुन्छन्। पौडेलले कङ्ग्रेसको साथ लिन सके भने बहुमत पुर्याउन सक्नेछन्। प्रदेश सभामा कङ्ग्रेसका 22, विवेकशील साझा दलका 3, राप्रपा र नेमकिपाका 2 र 1 स्वतन्त्र सांसद छन्। मुख्यमन्त्री पौडेललाई हटाएर सरकारको नेतृत्व गर्न प्रचण्ड नेपाल पक्षलाई पनि कङ्ग्रेसकै आवश्यकता पर्नेछ। यो समूहलाई बहुमत पुर्याउन 10 सांसद आवश्यक पर्छन्। नयाँ सरकार गठनका लागि निर्णायक रहेको कङ्ग्रेसले पनि नेकपा विभाजनको फाइदा उठाउँदै सरकारको नेतृत्व पाउने सम्भावना पनि उत्तिकै छ। नेकपा नेता भीम आचार्यले अल्पमतमा पर्ने र ओलीको चोइटिएको पार्टीतिर लाग्ने सबै मुख्यमन्त्रीलाई हटाउने चेतावनी दिए। कुनै पनि प्रदेशको मुख्यमन्त्री जसले चोइटिएको पार्टीतिर जान्छ सबैलाई हामी हटाउँछौँ। सबै मुख्यमन्त्रीको पद जान्छ। अब केपी शर्मा ओलीलाई जसले साथ दिन्छ सबैको जान्छ। गण्डकी प्रदेशको पनि जान्छ, पृथ्वीबा गुरुङको सबै जान्छ। 3 नम्बर प्रदेशको बागमतीको पनि जान्छ, डोरमणि पौडेलको पनि जान्छ। त्यसो भए अब 4 जना मुख्यमन्त्रीको पद जाने भयो होइन, जान्छ। केपी शर्मा ओलीका सबै मान्छेहरूको पद जाने। अब अरू बाँकी 6 मध्ये पनि काम कस्तो भएको छ समीक्षा हामी गर्छौँ। यदि राम्रो काम काहीँ हुन सकेको छैन भने त्यहाँ पनि अब हार्दिकताका साथ हामी चाहिँ त्यहाँ पनि परिवर्तनको बारेमा सोच्न सक्छौँ। गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले पनि बहुमत गुमाउँदैछन्, तर उनले कङ्ग्रेस र साना दलहरूको समर्थन जुटाउन सके मात्रै सरकार जोगिन सक्छ। किनकि 60 सदस्यीय गण्डकी प्रदेश सभामा नेकपाका 40 सदस्य छन्, तीमध्ये प्रचण्ड नेपाल पक्षका 13 जना मात्रै छन्। 27 जना ओली पक्षका अर्थात् मुख्यमन्त्री गुरुङको पक्षमा छन्। बहुमत कायम राख्न उनलाई 4 सांसदको आवश्यकता पर्छ। प्रदेश सभामा कङ्ग्रेसका 15, राष्ट्रिय जनमोर्चाका 3 र जसपाका 2 सांसद छन्। पार्टी विभाजनले लुम्बिनी प्रदेशका मुख्यमन्त्री शङ्कर पोखरेल पनि अल्पमतमा पर्दैछन्। सरकार जोगाउन उनलाई कङ्ग्रेसको साथ चाहिने देखिन्छ। 87 सदस्यीय प्रदेश सभामा नेकपाका 61 सांसद छन्, जसमध्ये प्रधानमन्त्री ओली अर्थात् मुख्यमन्त्री पोखरेलको पक्षमा 35 र अर्का अध्यक्ष प्रचण्ड नेपाल पक्षका 26 सांसद छन्। त्यस्तै कङ्ग्रेसका 19, जनता समाजवादी पार्टीका 6 र जनमोर्चाका 1 सांसद छन्। पार्टी विभाजनले प्रदेश सभामा पर्ने असरको जोड घटाउ अहिलेदेखि नै सुरु भइसकेको छ। प्रचण्ड नेपाल निकट कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्र बहादुर शाही पनि अल्पमतमा परेका छन्। दैलेख क्षेत्र नम्बर 1 कबाट निर्वाचित सांसद धर्मराज रेग्मी र सुर्खेत क्षेत्र नम्बर 1 कबाट निर्वाचित सांसद ठम्बर विष्टले दाहालको साथ छोडेपछि शाही अल्पमतमा परेका हुन्। प्रदेश सभामा 40 मध्ये नेकपाका 33 सांसद छन्, तीमध्ये प्रचण्ड नेपाल पक्षका 19 र ओली पक्षका 14 सांसद छन्। ओली पक्षले उनी विरुद्ध अविश्वासको प्रस्ताव समेत दर्ता गरेको थियो। अब शाहीले कङ्ग्रेसको साथ रोज्नु पर्नेछ। पार्टी विभाजनले सुदूरपश्चिम सरकारलाई भने कुनै असर गर्ने छैन, किनभने नेकपाका 39 सांसद मध्ये ओली पक्षमा 4 जना मात्रै छन्।
प्रचण्ड नेपाल पक्षसँग स्पष्ट बहुमत कायमै रहन्छ। यही समूहका त्रिलोचन भट्ट मुख्यमन्त्री छन्। प्रदेश मन्त्री परिषदमा भौतिक पूर्वाधार विकास मन्त्री पठान सिंह बोरा मात्रै ओली पक्षका छन्। केन्द्रको फुटले प्रदेश सरकारका मुख्यमन्त्रीको समेत पद धरापमा परेपछि अब प्रदेशमा पनि सरकार फेरबदलको कसरत हुने निश्चित छ। आखिर प्रचण्ड नेपाल समूह आफू बहुमतमा रहेका बेला त्यही प्रदेशमा मुख्यमन्त्री सहित मन्त्रीमण्डल फेरबदलमा अघि बढेको हो त कि यत्तिकै यो समूह सत्ता र अवसरको भोको थियो भन्ने देखाउन आलोचित बनाउन खोजिएको हो? पार्टी नेताको समेत फरक मतबारे हामीले नेकपा संसदीय दलका प्रमुख सचेतक देव गुरुङसँग मागेको जवाफ यो पनि सुनौ। नेपालको संविधान अनुसार प्रदेशहरू संघीय प्रणाली अनुसार प्रदेशहरू स्वायत्त छन् हैन। प्रदेशहरूको आफ्नै अधिकार छ। प्रदेशको संसद विघटन हुने र नहुने प्रदेशमै अन्तर्निहित छ। प्रदेशको संसदले के गर्छ, संसदीय दलले के गर्छ, प्रदेशको चाहिँ तपाईँको सरकारले के गर्छ र प्रदेशको चाहिँ प्रमुखले के गर्छ, प्रदेशको सरकारले गरेका सिफारिसहरू प्रदेशको प्रमुखले के गर्छ भन्ने कुरामा अन्तर्निहित छ। संघीय प्रणालीमा केन्द्र सरकारले गरेको कुराको आधारमा सबै प्रदेश प्रभावित हुन्छ भन्ने चाहिँ लाग्दैन। तपाईँले त गर्नुहुन्न अब होइन, यो हामीले गर्ने नगर्ने विषय भन्दा पनि चाहिँ यो प्रदेशहरूको अथोरिटीको कुरा हो। प्रदेशहरूको अथोरिटीको कुरा त्यहाँको संसदको अथोरिटीको कुरा हो हैन, त्यहाँको सरकारको अथोरिटीको कुरा हो, त्यहाँको प्रदेश प्रमुखको अथोरिटीको कुरा हो। त्यस कारणले गर्दाखेरि यो त्यहाँको प्रदेशको चाहिँ तपाईँको अथोरिटीको विषय, अधिकारको विषय भएको हुनाले प्रदेशले गर्ने विषय हो, अहिले केन्द्रले गर्ने विषय हो भन्ने देखिँदैन। तर फेरि उतापट्टि गएका केन्द्रीय सदस्यहरूलाई तपाईँले कारबाही गर्ने होला नि त। फेरि अब त्यहाँका नेताहरू पनि यहीँका हुनुहुन्छ केन्द्रीय सदस्यहरूदेखि। अब यो पार्टीको मामलाको बारेमा पार्टीभित्रै छलफल हुन्छ, कुन ढङ्गले अगाडि बढ्छ भन्ने कुरा हुन्छ। पार्टीको भनेको विचारको स्वतन्त्रताको कुरा हो, आफ्नो आस्थाको कुरा हो, आफ्नो स्वतन्त्रताको कुरा हो। आफ्नो आस्था र विश्वास अनुसार चाहिँ यही अहिले चाहिँ संसद विघटनको कदमलाई चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रमाथिको प्रतिगमन हो भनेर भनिरहेका चाहिँ छौँ। कसैले प्रतिगमन हो भनेर भनिरहेको हुन्छ भने कसैले स्वागत पनि गर्न सक्छ। चाहिँ त्यो आफ्नो आफ्नो विचारको कुरा हो। त्यही विचारको आधारमा पार्टीहरूको अवधारणा बन्ने कुरा हो। त्यस कारणले गर्दाखेरि अब दलीय प्रणालीमा विचारको स्वतन्त्रता भएको हुनाले त्यो स्वतन्त्रताको अधिकारको बारेमा हामी केही भन्न चाहँदैनौँ। भनिन्छ राजनीतिमा स्थायी मित्र र शत्रु कोही हुँदैनन्, अनि यो अवसरको खोजी गरिने खेल पनि हो। यसै कारण पार्टी जोडिन्छन् अनि फुट्छन्। यो प्रक्रियालाई सामान्य नै मानौ। तर हाम्रो सवाल यति हो, कसैको स्वार्थ वा अवसरका लागि देश र जनता अस्थिरताको शिकार बन्न नपरोस्। यी र यस्ता कुनै पनि पीडा, व्यथा, समस्या अनि गुनासोमाथि कार्यक्रम जनताको इजलास मार्फत निरन्तर खबरदारी गरिरहनेछौँ। व्यवसायीले नीति नियम मिचेर गरेका बदमासी, जनताको गुनासो र कथा व्यथासँगै सरकारी निकायबाट दिने सेवा प्रवाहमा भए गरेका कमजोरी केलाएर हामी सुधारको प्रयास कार्यक्रम मार्फत खोज्नेछौँ। तपाईँ हामीलाई आफूले बेहोरेका समस्या र गुनासो स्क्रिनमा देखाइएको टेलिफोन नम्बर र इमेल ठेगानामा पठाएर वा टिपाएर समस्या समाधानको साझा आवाज बन्न सक्नुहुनेछ। हौस् त, आजका लागि जनताको इजलास यति नै। फरक विषयवस्तु र तपाईँहरूकै गुनासोसहित अर्को कार्यक्रममा पुनः उपस्थित हुने नै छौँ। प्राइम टाइम्स टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।